नयाँ आर्थिक वर्ष सुरु भएसँगै नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयरधनीहरूलाई लाभांश वितरण गर्ने घोषणा गर्न सुरु भएको छ। हालसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत विभिन्न 21वटा कम्पनीहरूले आफ्ना शेयरधनीहरूलाई वितरण गर्ने लाभांशको घोषणा गरेका छन्। कुमारी बैंक लिमिटेडको असोज 11 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को सञ्चित मुनाफाबाट बैंकका शेयरधनीहरूलाई चुक्ता पुँजीको 6% बोनस शेयर र कर प्रयोजनका लागि 2.67% नगद गरी कुल 8.67% लाभांश वितरण गर्ने घोषणा गरेको छ। बैंकले हालसम्म साधारण सभा तथा बुक्लुजको मिति भने तोकेको छैन। साधना लघुवित्त वित्तीय संस्था लिमिटेडको भदौ 24 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर र कर प्रयोजनका लागि 1.32% नगद गरी कुल 26.32% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले हालसम्म साधारण सभा तथा बुक्लुजको मिति भने तोकेको छैन। सानिमा माई हाइड्रोपावर कम्पनी लिमिटेडको भदौ 24 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.5263% नगद गरी कुल 10.5263% लाभांश वितरण गर्ने घोषणा गरेको हो। कम्पनीले कार्तिक 11 गते वार्षिक साधारण सभा पनि आह्वान गरेको छ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कम्पनीले असोज 18 गते बुक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले असोज 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन्। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको भदौ 22 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर वितरण गर्ने घोषणा गरेको छ। संस्थाले जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति गरी गत असोज 25 गतेदेखि एकीकृत कारोबार सुरु गरेको हुनाले बोनसमा कर लाग्दैन। संस्थाले पनि हालसम्म बुक्लुजको मिति तथा साधारण सभाको मिति तोकेको छैन। युनिलिभर नेपालको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 77-78 को मुनाफाबाट प्रति शेयर 650 रुपैयाँको दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले लाभांश प्रयोजनका लागि असोज 25 गते बुक्लोज गर्ने निर्णय गरिसकेको छ। त्यसैले असोज 24 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयरधनीहरूले मात्र कम्पनीको प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन्। फर्स्ट माइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको भदौ 19 गते शनिबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.53% नगद गरी कुल 10.53% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले पनि हालसम्म साधारण सभा तथा बुक्लोजको मिति भने तोकेको छैन। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पुँजीको 20% बोनस शेयर र कर प्रयोजनका लागि 1.053% नगद गरी कुल 21.053% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले असोज 23 गते 20औं वार्षिक साधारण सभा पनि आह्वान गरेको छ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि असोज 12 गते बुक्लोज गर्ने निर्णय गरेको थियो। त्यसैले असोज 11 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयरधनीहरूले मात्र साधारण सभामा सहभागी हुन र लाभांश प्राप्त गर्न सक्नेछन्।
अरुण काबेली पावर कम्पनी लिमिटेड। अरुण काबेली पावर कम्पनी लिमिटेडको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयर धनीहरूलाई 17% बोनस शेयर र 0.89% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। यो लाभांश कम्पनीको भदौ 26 गते सम्पन्न भएको वार्षिक साधारण सभाले पारित गरिसकेको छ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि भदौ 15 गतेदेखि बुक क्लोज गरेको थियो। त्यसैले भदौ 24 गतेसम्म नेपाल स्टक एक्सचेन्जमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र यो लाभांश प्राप्त गर्न सक्नेछन्। रुरु जलविद्युत कम्पनी लिमिटेड। रुरु जलविद्युत परियोजना कम्पनी लिमिटेडको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 77-78 को मुनाफाबाट चुक्ता पुँजीको 10% ले हुन आउने बोनस शेयर र कर प्रयोजनका लागि 0.5263% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि असोज 7 गते एक दिन बुक क्लोज गरेको छ। त्यसैले असोज 6 गतेसम्म नेपाल स्टक एक्सचेन्जमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र यो लाभांश प्राप्त गर्न सक्नेछन्। गान्धी ग्रुप पावर कम्पनी लिमिटेड। गान्धी ग्रुप पावर कम्पनी लिमिटेडको साउन 31 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 20% बोनस शेयर र 1.05% नगद गरी कुल 21.05% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। कम्पनीको प्रस्तावित लाभांश असोज 3 गते सम्पन्न भएको वार्षिक साधारण सभाले पारित गरिसकेको छ। सिनर्जी पावर कम्पनी लिमिटेड। सिनर्जी पावर कम्पनी लिमिटेडको साउन 24 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई हाल कायम चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.5263% नगद वितरण गर्ने प्रस्ताव गरेको थियो। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि भदौ 4 गतेदेखि भदौ 18 गतेसम्म बुक क्लोज गरेको थियो। त्यसैले भदौ 3 गतेसम्म नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र यो लाभांश प्राप्त गर्न सक्नेछन्। कम्पनीको भदौ 18 गते शुक्रबार सम्पन्न भएको 15औं वार्षिक साधारण सभाले लाभांश पारित गरिसकेको छ। अपी पावर कम्पनी लिमिटेड। अपी पावर कम्पनी लिमिटेडको साउन 32 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई 10.50% बोनस शेयर र कर प्रयोजनका लागि 0.55% नगद गरी कुल 11.05% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावित लाभांश कम्पनीको भदौ 25 गते सम्पन्न भएको वार्षिक साधारण सभाले पारित गरिसकेको छ। कम्पनीले साधारण सभा तथा लाभांश प्रयोजनका लागि भदौ 18 गतेदेखि बुक क्लोज गरेको थियो। त्यसैले भदौ 17 गतेसम्म नेपाल स्टक एक्सचेन्जमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र यो लाभांश प्राप्त गर्न सक्नेछन्। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको असोज 4 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को सञ्चित मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजी 8.5% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। बैंकले हालसम्म बुक क्लोजको मिति र साधारण सभाको मिति भने तोकेको छैन। सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेड। सिटिजन्स बैंकको असोज 8 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को सञ्चित मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 12.913% बोनस शेयर र कर प्रयोजनका लागि 3.087% नगद गरी कुल 16% लाभांश वितरण गर्ने घोषणा गरेको छ। बैंकले हालसम्म साधारण सभाको मिति र बुक क्लोजको मिति भने तोकेको छैन। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको भदौ 31 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.526% नगद गरी कुल 10.526% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले आफ्नो 24औं
वार्षिक साधारण सभा असोज 24 गते गर्दैछ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कम्पनीले असोज 11 गते बुक क्लोज गरेको छ। त्यसैले असोज 10 गतेसम्म निप्सेमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। कामना सेवा विकास बैंक लिमिटेड। कामना सेवा विकास बैंक लिमिटेडको असोज 7 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को सञ्चित मुनाफाबाट बैंकका शेयरधनीहरूलाई चुक्ता पुँजीको 18.50% बोनस शेयर र कर प्रयोजनका लागि 0.97% नगद गरी कुल 19.47% लाभांश वितरण गर्ने घोषणा गरेको छ। बैंकले हालसम्म साधारण सभा तथा बुक क्लोजको मिति भने तोकेको छैन। सानिमा बैंक लिमिटेड। सानिमा बैंक लिमिटेडको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को सञ्चित मुनाफाबाट बैंकका शेयरधनीहरूलाई चुक्ता पुँजीको 17% बोनस शेयर र कर प्रयोजनका लागि 0.89% नगद गरी कुल 17.89% लाभांश वितरण गर्ने घोषणा गरेको छ। बैंकले पनि हालसम्म साधारण सभा तथा बुक क्लोजको मिति तोकेको छैन। माछापुच्छ्रे बैंक लिमिटेड। माछापुच्छ्रे बैंक लिमिटेडको असोज 6 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई 13.30% बोनस शेयर र 0.70% नगद गरी कुल 14% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले पनि हालसम्म बुक क्लोज तथा साधारण सभाको मिति भने तोकेको छैन। नेपाल ल्युब आइल कम्पनी लिमिटेड। नेपाल ल्युब आइलको भदौ 25 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई चुक्ता पुँजीको 30% बोनस शेयर र 5% नगद लाभांश गरी कुल 35% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीको वार्षिक साधारण सभा असोज 18 गते संस्थाको कार्यालय झम्सिखे ललितपुरमा हुँदैछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि असोज 5 गतेदेखि असोज 18 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेड। मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेडको साउन 30 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयरधनीहरूलाई 20% बोनस शेयर वितरण गर्ने घोषणा गरेको छ। संस्थाले आर्थिक वर्ष 76-77 र 77-78 मा मर्जर तथा प्राप्ति कार्य सम्पन्न गरी दुई संस्थालाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गरेको हुनाले कम्पनीको बोनसमा कर लाग्दैन। गुराँस लघु वित्त वित्तीय संस्था लिमिटेड। गुराँस लघु वित्त वित्तीय संस्था लिमिटेडको असोज 10 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पुँजीको 16% बोनस शेयर र कर प्रयोजनका लागि 0.8898% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। हालसम्म संस्थाले साधारण सभा तथा बुक क्लोजको मिति भने तोकेको छैन।